हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुन्छ। भीम रावल जी, हजुर, के छ हाल खबर भन्नुहोस्। ठिक छ, तपाईँ के छ? नेपाल कम्युनिस्ट पार्टीको अवस्था के छ? नेपाल कम्युनिस्ट पार्टीले अझै एकीकरणको काममा पूर्णता पाएको छैन, त्यसमा प्रयासहरू भइरहेका छन्। होइन, प्रयास त लामो भइसक्यो नि, 18 महिना हुन लागिसक्यो पार्टी एकता भएको। हो, यति लामो अवधि हुनु हुँदैन थियो, किन लामो गरेको भन्ने मेरो पनि टिप्पणी छ। होइन, तपाईँको टिप्पणी कसैले सुन्दैन नि, फेरि के भएको यस्तो? मैले भनिरहेको छु र पार्टीका बैठकहरू भए पनि भन्छु। होइन, नेताहरूले किन तपाईँको कुरा सुन्दैनन्? केपी शर्मा ओली र प्रचण्डले? होइन, यो कार्यकर्ताका जनताका भावना सबैले सुन्नुपर्छ। होइन, तर सुनेन नेताहरूले, किनभने तिनजना नेता बस्छन्, पछिल्लो समय तपाईँलाई थाहा छ, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल बसिसकेपछि सबै कुरा टुङ्गिन्छ, तपाईँहरूको आवश्यकता नै छैन। अब पार्टी पङ्क्ति र जनता र देशका आवाजहरूलाई राम्ररी सुनिएन भने सबैलाई क्षति हुन्छ। तर देशलाई क्षति हुनु त राम्रो भएन नि, पक्कै पनि राम्रो होइन, किनभने तपाईँको पार्टी देशको सबैभन्दा ठुलो पार्टी, शक्तिशाली पार्टी, देशको नेतृत्व गरेको पार्टी, आज नेताहरूको बिचमा बिमती हुँदाखेरि परिणाम जनताले पाएका छैनन्, विकास हुन सकेको छैन, आर्थिक क्रान्ति हुन सकेको छैन, जहाँको त्यहीँ छ मुलुक। त्यसैले म बारम्बार भन्दै आएको छु, हामीले विगतमा गरेका चुनावी घोषणा पत्र, हाम्रा राजनीतिक प्रतिवेदनहरू, जनताको आकाङ्क्षा, देशको आवश्यकता, हाम्रो देशको वरपर छरछिमेक अन्तर्राष्ट्रिय क्षेत्रमा घटेका घटनाहरूबाट शिक्षा लिएर हामीले देशलाई सर्वथा नयाँ दिशा त दिउँ भन्ने कुरामा मैले त्यसैले बारम्बार भनेको कारणै त्यही हो। ऋषि, तपाईँले भनिरहनु भएको छ तर परिणाम जनताले पाएका छैनन्। परिणामको लागि त सबैले जनमत सिर्जना गर्नुपर्छ, नेतृत्वले त्यो कुरा महसुस गर्नुपर्छ र हामी यसरी सबैतिरबाट प्रयास गरेर नै वाञ्छित परिणाम ल्याउन सक्छौँ। त्यसो भए अब तपाईँको पार्टीभित्र कुरा गर्दाखेरि एकीकरणको प्रक्रिया कहिलेसम्म टुङ्गेला? अब हामीले त 3 महिनाभित्र टुङ्गिन्छ भन्ने आशा गरेका छौँ 2075 साल 3 गतेपछि, तर यसमा विलम्ब गरियो, यो विलम्ब आपत्तिजनक छ र हामीले यसरी विलम्ब गर्दा, मैले अघि नै भने, हामीले ठुलो क्षति बेहोर्नुपर्छ। अब यसमा सर्वथा विलम्ब गर्नु हुँदैन, थाई कमिटीको बैठक बोलाउनुपर्छ, समस्या केही छैन भने त्यहाँ ल्याउनु पर्यो, हामी पनि निर्णय प्रक्रियामा सहभागी हुन्छौँ। अब हाम्रो देशमा धेरै ऐन कानुन बनिरहेका छन् पछिल्लो समय, तपाईँलाई थाहा छ, फेरि पनि कारागार ऐन संशोधन मसौदा पनि तयार भएको छ, कैदीलाई प्रजनन अधिकारको कुरा पनि आएको छ, तपाईँ गृहमन्त्री भइसकेका व्यक्ति, साँच्चै यस्तो ऐन कानुन बनाउँदाखेरि उनीहरूलाई अधिकार दिनुपर्छ पार्दैन कैदीहरूलाई? अब सरकारले के कानुन ल्याएको छ, कस्तो ल्याएको छ, त्यो समग्रतामा मैले हेर्न पाएको छैन, हेर्दै नहेरेर मैले टिप्पणी गर्न उचित हुँदैन र त्यो समग्रतामा जस्तो न्यायालयको फैसलाको प्रसङ्ग पनि छ, ती सबै कुरालाई हेरेर मात्रै आफ्नो धारणा राख्न सकिन्छ। किनभने हाम्रो देशमा कैदीहरूको अवस्था पनि कन्तबिजोग छ नि, जेलमा बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, मलाई धेरै फोन आउँछ, लौ रिसी त मलाई हाम्रो बारेमा बोलिदिनु पर्यो भनेर। हाम्रो देशमा यो हामीले राजनीतिक परिवर्तन गर्दै गर्दा सुधार गर्नुपर्ने क्षेत्र एउटा कारागार क्षेत्र पनि हो, त्यसमा कुनै शङ्का छैन। म पनि हिजो विभिन्न कारागारमा बसेर त्यो अनुभव गरेर आएको हो र त्यसैले गृह मन्त्रालयमा छँदाखेरि मैले कारागारको समग्र सुधारको योजनालाई अगाडि बढाउने प्रयत्न पनि गरेको थिएँ, तर त्यो बेला सरकार अस्थिर थियो, हामी सरकारबाट हट्यौँ, अहिलेको जस्तो बहुमत प्राप्त सरकार पनि थिएन, तर पनि हामीले कारागारको क्षेत्रमा यसलाई केही सुधार गृहको रूपमा, केही हामीले त्यसको अरू मानवीय दृष्टिकोणबाट पनि हामीले हेरेर सुधार गर्नुपर्ने आवश्यकता त छ, त्यसमा कुनै शङ्का छैन। त्यसमा कारागारलाई सुधार्न सकिन्छ, किन सुधार्न सकेन, सुधार गर्न सकिन्छ नि, तर अहिलेसम्म सुधार गर्न सकेन, किनभने नेताहरू जेलमा बसे, आफू निस्केपछि कारागारलाई व्यवस्था गरिदिए। केही आंशिक रूपमा त सुधार भएको छ, तर जसरी जति सुधार हुनुपर्ने हो त्यो अझै हुन बाँकी छ। अब हाम्रो देशमा पछिल्लो समय जुन किसिमको दुर्घटना भइरहेछ नि, भीमरावलजी तपाईँले अध्ययन गर्नुभएको छ, बढिरहेछ हत्या, हिजो अब त्रिशुलीमा बस दुर्घटना भयो, धेरैले भनेका छन्, किन यस्तो हुन्छ भन्नुहोस् त? हामीले राम्रोसँग ऐन कानुन बनाउन सकेनौँ? हिजो जुन बस दुर्घटना भयो र त्यसमा मृतकहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, धेरै दुःखको कुरा हो, यसले म पनि मर्माहत गरेको छु। हेर्नुहोस्, मैले त्यसैले गत वर्षदेखि के कुरामा जोड दिएको छु भने, हाम्रो सम्बन्धित मन्त्रालयले एउटा ठोस योजना बनाओस् र यसरी देशभरि जथाभावी दुर्घटना हुने, मान्छेहरू मर्ने, जथाभावी चालकले गाडी चलाउने वा अरू परिस्थिति हुने, यो स्थिति बन्द गर्नै पर्छ। यस्तो जसरी हाम्रो देशमा अहिले दुर्घटनाका घटनाहरू जुन प्रकारले भइरहेका छन्, तराई पहाड जहाँ जहाँ तहीँ पूर्व पश्चिम, यस्तो अन्त हुँदै हुँदैन, यो एकदमै आपत्तिजनक छ र यो दुःखद कुरा हो। सरकारले यसतर्फ गम्भीर रूपमा सोच्नुपर्छ भनेर मैले 1.5 वर्ष अगाडि पनि भनेको थिएँ, हामीले यतातर्फ ध्यान दिनै पर्छ। तर कसैले ध्यान दिएन नि त, हाम्रो देशका शासक वर्गले ध्यान दिनु पर्यो नि त।
रातभरि एउटै चालक हुन्छन्, दुईवटा चालक राख्नु पर्दैन, त्यतातिर ध्यान दिनु पर्दैन? पर्छ, कानुनै छ हेर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। पहिले अब सिन्डिकेट हटाउने भन्यो, त्यो पनि हटेन। अब भन्ने मात्रै गरेर भएन नि, कार्यान्वयन गर्नु पर्यो नि। त्यसकारण यो त जनताको आवाज हो, देशको आवश्यकता हो, राज्यको कर्तव्य हो, तदनुकूल सोच र काम हुनु पर्यो। तपाईँलाई थाहा छ, अब हाम्रो देशमा मिनी संसदको पनि आकलनहरू आउन थालेको छ। अब मेडिकल पढ्नको लागि, एमबिबिएस पढ्नको लागि 31 लाखमै हुन्छ, पढ्न पाउँछन्, तर मेडिकल कलेजले असुल छ 80 लाख। तर तपाईँहरू के हेरेर बस्नुहुन्छ भीमरावजी? धेरै प्रश्न छ हाम्रो देशका मेडिकल सञ्चालकहरूलाई, तपाईँहरू किन कारवाही गर्न सक्नुहुन्न? मेडिकल माफियाको प्रभावमा तपाईँहरू किन पर्नुहुन्छ? उनीहरूसँग तपाईँहरू किन कमिसन खानुहुन्छ? आज देशभरिका मेडिकल कलेजलाई किन कारवाही गर्न सक्नुहुन्न? यो जनताको प्रश्न हो भीमरावलजी। होइन सुशीलजी, जसले कमिसन खायो ती व्यक्तिहरूको नाम बाहिर ल्याइदिनु भएदेखि म तपाईँलाई धन्यवाद दिन्थेँ। सबैले कमिसन खाएका छैनन्। जसले कमिसन खाएका छन् तिनले देशप्रति अपराध गरेका छन्। जहाँसम्म शुल्कको कुरा छ, त्यो शुल्क हाम्रो देशको स्थिति अनुरूपको हुनुपर्छ र त्यसको लागि कानुन नियम ल्याउनुपर्छ र त्यसलाई त्यसरी नै सञ्चालन गर्नुपर्छ। अहिले हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाले धेरै ठुलो अवसर प्राप्त गरेको छ। हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, वरपर घटेका घटनाहरूबाट शिक्षा लिएर हाम्रो शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, हाम्रो सुरक्षा प्रणाली लाई तदनरूप अगाडि बढाउनु पर्छ भन्ने त यो जनताको आवाज हो, हाम्रो आवाज हो, हाम्रा पार्टीका दस्तावेजहरूमा अभिलेखित कुरा हो। तदनुकूल त सरकार चल्नुपर्छ। तर चलेन, तपाईँलाई थाहा छ, एउटा तथ्याङ्क बाहिर आएको छ र शिक्षा तथा स्वास्थ्य समितिमा यसबारेमा छलफल पनि सुरु भएको छ, कसरी जाने, कस्तो किसिमको ऐन ल्याउने, किन भन्दाखेरि गलत काम गर्नेलाई हामीले कारवाही गर्न सकेनौँ भने समस्या जहाँको त्यहीँ रहन्छ। हो, त्यो अब समितिको संसदको समितिमा छलफल हुनु स्वाभाविकै हो, समितिले सुझाव पनि देला। अब समितिले पनि जनताको आवाज, देशको आवश्यकतालाई मुखरित गर्नुपर्छ र हाम्रो कर्तव्य हो। जनताले हामीलाई त्यसैले विश्वास गरेका हुन्, मत दिएका हुन्। हामीले जनताको त्यो विश्वासलाई डग्न दिनु हुँदैन र सर्वस यो सम्बन्धमा तपाईँले जुन प्रश्नको कुरा गर्नुभयो, समितिले छलफल गरेर उसले प्रस्ताव अगाडि बढाउन। किनभने मैले विगतमा धेरै विषयवस्तुमा छलफल गरेको छु, किनभने जनताको एजेन्डामा हामीले छलफल गर्नुपर्छ, जनतालाई हामीले सही सूचना दिनुपर्छ भीम रावलजी, होइन? तपाईँ पनि जनताको चाहना अनुसार बोली नेता हो, तर पछिल्लो समय चिकित्सा शिक्षा आयोगको नेतृत्वमा पनि अहिले विवाद छ। हाम्रो देशमा किन भागभन्डा हुन्छ भन्नुहोस् त, हरेक कुरामा क्या? अब त्रिभुवन विश्वविद्यालय जस्तो एउटा जनताको आस्थाको केन्द्र हो नि त, त्यहाँ राजनीतिकरण हुन्छ, भागभन्डा हुन्छ नेतृत्वको लागि पनि। तपाईँले ऋषिजी, तपाईँले भनेको कुरा एकदम ठिक हो। यो उच्च शिक्षामा जुन भागभन्डाको पहिलेदेखि एउटा चलन जस्तो भएर आएको छ, यो आपत्तिजनक छ। त्यो शिक्षा क्षेत्र भनेको प्राज्ञिक क्षेत्रमा अध्ययन, अनुसन्धान, ज्ञान सृजना गर्ने क्षेत्र हो। त्यो क्षेत्रमा एकदमै अनुभवी व्यक्तिहरू जसले त्यो योगदान दिन सक्छन् त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिइनुपर्छ। त्यसो नगर्नु भनेको शिक्षा प्रणाली हामीले अहिलेको समयअनुकूल अगाडि बढाउन नसक्नु हो। यतातर्फ अब ध्यान जानुपर्छ र यो भागभन्डाको राजनीति, भागभन्डाले नियुक्ति गर्ने प्रणालीलाई अन्त्य गर्नुपर्छ, योग्य मान्छेहरू त्यहाँ राख्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको त मैले पहिले नै आवाज उठाइसकेँ, त्यो पढ्ने ठाउँ हो कि गाईबस्तु राख्ने गोठ जस्तो किन बनाइयो भनेर मैले आपत्ति पनि जनाएको थिएँ। त्यसैले त्यहाँ प्रभावकारी रूपमा शिक्षा क्षेत्रमा रुचि राख्ने योग्य मान्छेहरूको नियुक्ति हुनुपर्छ। यो जनताको आवाज हो, त्यसको आवश्यकता हो। त्यसमा मेडिकल माफियाहरूलाई कारवाही गर्न सरकारले सक्छ किन नसक्ने? इच्छा शक्ति भयो भने कुनै पनि माफियालाई कारवाही गर्न सक्छ। मुख्य रूपमा इच्छा शक्ति हुनु पर्यो र नेपालको संविधानलाई आफ्नै पार्टीका घोषणा नीति अनुरूप चल्नु पर्यो। मलाई धेरै गृहिणीहरूले भनेका छन् ऋषि, तमलाई चाहिँ भान्सामा पस्नै मुस्किल भयो, अब एक वर्षमा तरकारीको मूल्य 109% भएछ। हेर्नुहोस् त, कसरी बढ्यो तरकारीको मूल्य? यो मूल्य वृद्धि अस्वाभाविक छ। सरकारले त्यतातर्फ ध्यान दिएर मूल्य नियन्त्रणको लागि कानुन छ, नियम छ, प्रक्रियाहरू छन्, प्रशासनिक अधिकार छ, ती सम्पूर्ण कुराको उपयोग गरेर उपभोक्ताहरूको हित संरक्षण गर्नुपर्छ सरकारले। तर गर्न सकेन, कालोबजारीहरू सलबलाइरहेका छन् जताततै। अब त प्रशासनले ध्यान दिनु पर्यो, त्यसमा कालाबजारीहरूलाई कारवाही गर्नु पर्यो। तर महँगी बढ्यो भीमरावलजी, धेरै बढ्यो, जनताले थेक्नै सकिनन्। अब मैले तपाईँलाई त्यसैले भने नि त, मूल्य नियन्त्रण गर्ने र कालाबजारीहरूलाई कारवाही गर्ने के कारणले यस्तो भयो? सरकारले तुरुन्तै त्यसमा नियम कानुन आफ्नो प्रशासनिक प्रक्रिया अनुरूप अगाडि बढ्नुपर्छ। थ्याङ्क यू सो मच भीमरावलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।